सवारी मोटर्स में भएको सबैभन्दा सस्तो गाड़ी हो 2005 मॉडल को मात्र 4.5 लाख प्राइस कोट गरेका छौं। सीटर भ्यान हो यो पनि हजुरको 8 सीटर वाला मात्र 4.5 लाख त्यसमा पनि नेगोसिएबल। नमस्ते, स्वागत छ हजुर सबैजनालाई हाम्रो यो सवारी मोटर्समा। अब प्रथम चाहिँ आज चाहिँ मैले हजुरहरुलाई चाहिँ मार्केटमा एकदमै रिसेल भ्यालु बढी भएको वेगनर गाडीबाट चाहिँ स्टार्ट गर्दै छु। यो चाहिँ 2009 मोडेलको गाडी हो भने यसको प्राइस चाहिँ हामीले मात्र 9 लाख चाहिँ प्राइस कोट गरेका छौँ। त्यसमा पनि नेगोसिएबल त छँदै नै छ, गाडी एकदमै फुल फ्रेस कन्डिसनमा रहेको छ। हजुरले गाडी लिनुहुँदाखेरि सवारी मोटर्समा चाहिँ कुनै पनि एक्सिडेन्ट रेकर्ड भएको गाडीहरू चाहिँ हजुरले पाउनुहुन्न, सो हजुर ढुक्क भएर चाहिँ गाडी लिन सक्नुहुन्छ। र यो चाहिँ 2009 मोडलको प्राइस मैले भनिहालेँ हजुरलाई 9 लाख चाहिँ प्राइस कोट गरेका छौँ, नेगोसिएबल त छँदैन छ। यसमा चाहिँ हजुरले नर्मल्ली हजुरको यो सेमी अप्सनमा रहेको छ, यो चाहिँ हजुरले पावर स्टेरिङ एसी कम्पनीको क्यासेट चाहिँ यसमा पाउन सक्नुहुन्छ हजुर। त्यस्तै गरी फेरि अर्को देख्न सक्छौँ पनि हामीसँग चाहिँ रिसेल भएकै गाडीहरू चाहिँ बढी जस्तो चाहिँ हामीले सेल्समा ल्याएका छौँ हुन्डाई र सुजुकी। यसमा पनि एकदमै बढी रिसेल हुने यो चाहिँ हजुरको i10, त्यसमा पनि स्पोर्ट्स रहेको छ। यसमा मेगना स्पोर्ट्स अनि आस्था अप्सन आउँछ भने यो चाहिँ हजुरको स्पोर्ट्समा रहेको छ। 2011 मोडलको गाडी रहेको छ भने प्राइस चाहिँ हामीले मात्र 15,25,000 चाहिँ प्राइस कोट गरेका छौँ, नेगोसिएबल त छँदै नै छ। हजुरहरू आउनुहोस्, गाडी हेर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, या हजुरले मेकानिक ल्याएर गाडी देखाउन नि सक्नुहुन्छ भने हजुरले डाइरेक्ट सोरुममा लगेर नि देखाउन सक्नुहुन्छ। गाडीमा कुनै पनि खर्च छैन, हजुरले गाडी देख्न सक्नुहुन्छ। रेड कलरमा एकदमै मिठो कलरमा रहेको छ भने गाडीमा कुनै पनि खर्च छैन, हजुरले डाइरेक्ट गाडी लिइसकेपछि ड्राइभ गर्न सक्नुहुन्छ। के छ, ट्याक्स इन्सुरेन्स सबै क्लियरै हुन्छ हजुर? हामीले चाहिँ हजुरहरूलाई ट्याक्स इन्सुरेन्स सबै क्लियर गरेर दिन्छौँ, 81-82 सबै नै क्लियर हुन्छ, हजुरको पास खर्च मात्रै लाग्ने हुन्छ हजुर। त्यस्तै गरी फेरि हामीले पुनः रिसेल भ्यालु भएकै गाडी देख्न गइरहेछौँ, रिसेलमा पनि एकदमै बढी मार्केटमा नेपाली बजारमा सबैभन्दा बढी खोजिने गाडी चाहिँ सेन्ट्रो नै मानिन्छ, किनकि चाहिँ सुरु सुरुमा हात बसाउनको लागि चाहिँ एकदमै बढी खोजिने गाडीमा पर्छ। यो 2007 मोडलको, त्यो पनि फुल अप्सनमा रहेको छ, प्राइस एकदमै रिजनेबल छ है। मात्र 9 लाख चाहिँ हामीले प्राइस कोट गरेका छौँ भने अझै नेगोसिएबल त यसमा छँदैन छ। फुल अप्सन गाडी रहेको छ, पुरानो भए तापनि बिग्रिरहने त्यस्तो हजुरलाई लाग्छ भने यसमा चाहिँ केही पनि खर्च छैन। गाडी चाहिँ हजुरले किनिसकेपछि पेट्रोल हालेर, मात्र पेट्रोल हालेर चलाउन सक्नुहुन्छ। 7 मोडलको भन्नुभयो, फुल अप्सन पनि भन्नुभयो, फुल अप्सन भन्नाले के के पाउँछ हजुर यसमा चाहिँ? हजुरले अब फुल अप्सन भन्नाले चाहिँ हजुरले यसमा 4 वटै पावर विन्डो पाउन सक्नुहुन्छ, पावर स्टेरिङ भइ नै हाल्यो, स्क्रिन टच क्यामेरा पाउन सक्नुहुन्छ हजुर। त्यस्तै गरी फेरि हामीले अर्को देख्छौँ, आज चाहिँ छानी हुन्डाईको गाडी छ है? हजुर हजुर, सबै नै हुन्डाईको गाडी छ। हामीसँग चाहिँ हुन्डाई र सुजुकी भएको कारणले गर्दा हजुरहरूले चाहिँ हुन्डाई सुजुकीको गाडी खोज्दै हुनुहुन्छ भने चाहिँ डाइरेक्ट सवारी मोटर्समा आउनुहुँदा चाहिँ हजुरले भनेको जस्तो गाडी चाहिँ पाउन सक्नुहुन्छ। सो हामीसँग अर्को रहेको छ 2009 मोडलको, यो चाहिँ i20 मेगनामा रहेको छ भने प्राइस पनि एकदमै रिजनेबल छ, मात्र 12,50,000, त्यसमा पनि नेगोसिएबल त छँदैन छ। गाडी एकदमै फुल फ्रेस कन्डिसनमा रहेको छ। मैले अघि पनि भने हाम्रो सवारी मोटर्समा चाहिँ कुनै पनि एक्सिडेन्ट रेकर्ड नभएका गाडीहरू मात्रै सेल्समा ल्याउँछौँ, सो हजुरले ढुक्क भएर लिन सक्नुहुन्छ। सवारी मोटर्समा भएका रिसेल भ्यालु भएका गाडी त देखाउनुभयो, अहिले मैले देखिरहेको छु गरिखाने गाडी भनिन्छ यसलाई? हजुर हजुर, यो चाहिँ गरिखाने गाडी भनिन्छ। हामीसँग चाहिँ हजुरले कार एसयुभी गाडीहरू मात्रै पाउनुहुन्छ भन्ने हजुरलाई लाग्छ भने चाहिँ हामीसँग चाहिँ भ्यानहरू पनि राखेका छौँ। हजुरहरूलाई चाहिँ कुनै अब कार्गो भ्यान, सिटर भ्यान चाहिएको छ भने चाहिँ सवारी मोटर्समा सम्पर्क राख्नुहोला। हामीसँग चाहिँ सवारी मोटर्समा भएको सबैभन्दा सस्तो गाडी यो चाहिँ 2005 मोडलको मात्र 4.5 लाख प्राइस कोट गरेका छौँ। सिटर भ्यान हो यो पनि हजुरको, 8 सिटर वाला मात्र 4.5 लाख, त्यसमा पनि नेगोसिएबल छ। यसमा चाहिँ हजुरको 8 सिटर भनिहालेँ मैले, गाडी एकदमै 2005 मोडलको भए तापनि पुरानो भए तापनि गाडी चाहिँ एकदमै कन्डिसनमा रहेको छ, कुनै पनि खर्च गर्नुपर्ने आवश्यक छैन हजुर। त्यस्तै गरी इको, त्यसै गरी हामीसँग यो इको 5 सिटरमा रहेको छ, 2013 मोडलको गाडी रहेको छ यो चाहिँ। यसको चाहिँ प्राइस हामीले 13.5 लाख प्राइस कोट गरेका छौँ भने नेगोसिएबल त छँदैन छ। यसमा चाहिँ हजुरले कम्पनीको क्यासेट एसी भइहाल्यो, गाडी एकदमै फुल फ्रेस कन्डिसनमा रहेको छ। र यसमा चाहिँ हजुरले चाहिँ विशेष चाहिँ अब 7 सिटर पनि आउँछ यसमा, यो चाहिँ 5 सिटर भएको कारणले गर्दा हजुरले चाहिँ पछाडि चाहिँ यसमा चाहिँ हजुरले सामान पनि लोड गर्न सक्नुहुन्छ। कति राख्नुभयो प्राइस है हजुर? यसको प्राइस 13,50,000। त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ
सिटर भ्यान अघि देखेँ भने यो कार्गोमा आएन यो हजुर हजुर यो चाहिँ कार्गोमा 2015 मोडलको रहेको छ प्राइस यसको पनि एकदमै रिजनेबल छ मात्र 5,50,000 त्यो पनि नेगोसिएबल छँदैछ हजुरको चाहिँ यो चाहिँ गरिहाने गाडी हजुरले चाहिँ यसमा चाहिँ सामानहरू राखेर कुनै अब होलसेलहरू गर्नुहुन्छ कुनै पसल चलाउनुहुन्छ भने चाहिँ सामानहरू ट्रान्सपोर्टेसन गर्न चाहिँ एकदमै सजिलो हुन्छ के छ कस्टमरसँग भएका गाडी त तपाईँहरूले एक्सचेन्ज त गरिहाल्नुहुन्छ हजुर हजुर अथवा बाइक स्कुटर ल्याएर पनि यसलाई एक्सचेन्ज गर्न सकिन्छ हजुर हजुर बाइक स्कुटर गाडी कुनैसँग पनि हामीले एक्सचेन्ज गर्छौँ र एक्सचेन्ज मात्रै होइन हामीले चाहिँ हजुरसँग बाइक छ भने बेच्नु छ भने चाहिँ बाइक मात्र पनि हामीले लिन्छौँ सो हजुरहरू आउनुहोला बाइक स्कुटर बाइक कुनै पनि छ भने चाहिँ एकदमै सुखद मूल्यमा चाहिँ हामीले एक्सचेन्ज चाहिँ गर्छौँ सो आउनुहोला सवारी मोटर्समा त्यसै गरी अर्को छ हामीसँग 2010 मोडलको अघि मैले हजुरलाई 11 मोडलको आइटेन देखाएँ भने हामीसँग चाहिँ त्योभन्दा अलिक थोरै बजेटको चाहिएको छ हजुरलाई भन्नुहुन्छ भने चाहिँ 2010 मोडलको आइटेनको स्पोर्ट्स पनि रहेको छ प्राइस चाहिँ 14,75,000 चाहिँ प्राइस कोड गरेका छौँ नेगोसिएबल छँदै नै छ गाडी एकदमै फुल फ्रेस कन्डिसनमा रहेको छ यसमा चाहिँ हजुरले पावर स्टेरिङ एसी स्क्रिन टच क्यामेरा अलो व्हील ब्याक वाइपर सबै नै पाउन सक्नुहुन्छ गाडीमा कुनै पनि एक्सिडेन्ट रेकर्डहरू छैन सो आउनुहोला गाडी हेर्नुहोला टेस्ट ड्राइभ गर्नुहोला र गाडीमा चाहिँ कुनै पनि खर्च छैन सो आउनुहोला भिजिट गर्नुहोला सवारी मोटर्समा त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ छानी छानी इभी पनि ल्याइसक्नु भएछ नि हजुर हजुर हामीसँग चाहिँ पेट्रोल डिजेल इन्जिन बाहेक हामीसँग चाहिँ इभी गाडी पनि आइसकेको छ त्यो पनि नेक्सनको 2022 मोडलको गाडी रहेको छ भने यसको प्राइस चाहिँ हामीले मात्र 35,00,000 चाहिँ प्राइस कोड गरेका छौँ यसमा अझै नेगोसिएबल हुन्छ हजुरहरू आउनुहोला गाडी हेर्नुहोला गाडी एकदमै फुल फ्रेस छ हजुरले देख्न सक्नुहुन्छ गाडीमा कुनै पनि खर्च छैन एक्सिडेन्ट रेकर्डहरू कुनै पनि छैन र यसमा चाहिँ हजुरको इभी गाडीमा चाहिँ विशेष चाहिँ ब्याट्री हेल्थको चाहिँ कुरा रहन्छ भने यसमा चाहिँ 100% नै ब्याट्री रहेको छ यसमा माइलेज चाहिँ हजुरले एकचोटि फुल चार्ज गर्नुहुँदाखेरि चाहिँ यसले चाहिँ हजुरको 300 चाहिँ माइलेज दिने दिन्छ र हजुरले चाहिँ यो गाडी लिनको लागि चाहिँ फाइनेन्सको पनि सुविधा रहेको छ हामीसँग चाहिँ सवारी मोटर्समा 2016 मोडलबाट चाहिँ हजुरले फाइनेन्सको सुविधा पाउन सक्नुहुन्छ फाइनेन्सको लागि चाहिँ हजुरहरूको इन्कम सोर्स चाहिँ अलि राम्रो हुन पऱ्यो त्यस्तै गरी हामीले अर्को फेरि ब्रान्डको देख्छौँ रेनल्ट होइन हजुर हजुर हामीसँग हुन्डाई सुजुकी बाहेक हामीले चाहिँ अरू ब्रान्ड पनि गाडी राखेका छौँ हजुरले चाहिँ फेरि सवारी मोटर्समा चाहिँ हुन्डाई र सुजुकी मात्रै छ होला भन्ने लाग्छ भने चाहिँ हामीसँग अरू ब्रान्डको गाडीहरू पनि रहेको छ यसमा पनि एकदमै माइलेज राम्रो दिने यो चाहिँ 2017 मोडलको गाडी रहेको छ रेनल्टको डस्टर डिजेल इन्जिनमा रहेको छ यसले चाहिँ हजुरको 17-18 चाहिँ माइलेज दिन्छ भने प्राइस पनि एकदमै रिजनेबल छ मात्र 23,00,000 चाहिँ प्राइस कोड गरेका छौँ यसमा पनि नेगोसिएबल छँदै नै छ र यसमा चाहिँ हजुरको प्लस पोइन्ट यसमा चाहिँ हजुरले फाइनेन्सको सुविधा पनि पाउन सक्नुहुन्छ त्यस्तै गरी अर्को देख्न सक्छौँ फेरि हामीले सुजुकी ब्रान्डकै स्विफ्ट होइन यो हजुर हजुर यो चाहिँ स्विफ्ट हजुरको बिएक्सआईमा रहेको छ 2015 मोडलको गाडी रहेको छ यो चाहिँ हिजो भर्खर हामीसँग अपडेट भएको गाडी हो गाडी एकदमै फुल फ्रेस कन्डिसनमा छ कुनै पनि खर्च छैन प्राइस चाहिँ हामीले मात्र 17,75,000 चाहिँ प्राइस कोड गरेका छौँ भने नेगोसिएबल त छँदै नै छ यसमा चाहिँ हजुरले फिचर्सहरू भन्नुपर्दा चाहिँ पावर स्टेरिङ एसी स्क्रिन टच क्यामेरा पाउन सक्नुहुन्छ गाडी चाहिँ एकदमै फुल फ्रेस है एक्सिडेन्टहरू कुनै पनि छैन सो आएर टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ र मैले अन्तमा देख्न चाहेँ एकदम लोकप्रिय गाडी क्रेटा हजुर यो चाहिँ हजुरको अहिले नेपालमै काठमाडौँमा नम्बर 1 गाडी भनेर चिनिन्छ एकदमै रिसेल राम्रो यसको हुन्डाईको क्रेटा 2020 मोडलको गाडी रहेको छ भने प्राइस चाहिँ मात्र 43,50,000 चाहिँ प्राइस कोड गरेका छौँ यो चाहिँ हजुरको एस भेरिएन्टमा रहेको छ 1500 cc हुन्छ यो चाहिँ हजुरको यसमा चाहिँ यो चाहिँ फुल अप्सन गाडी हो एस भेरिएन्ट यसमा चाहिँ हजुरको एउटा सनरुफ चाहिँ हुँदैन अरू चाहिँ सबै हुन्छ है जस्तै हजुरको चारवटै पावर विन्डो पावर स्टेरिङ डोइल एयर ब्याग त्यसै गरी ब्याक वाइपर अलो व्हील सबै पाउन सक्नुहुन्छ यसमा सवारी मोटर्समा भएका विभिन्न ब्रान्डको गाडी त देखाइहाल्नु भयो यो बाइक अरू कुनै छ हामीसँग हजुर हजुर हामीसँग चाहिँ अरू पनि हामीसँग एउटा अल्टो रहेको छ हजुरहरूलाई चाहिँ अलिक सस्तो गाडी चाहिएको छ भने चाहिँ अल्टो 2008 मोडलको अल्टो मारुति 800 भन्ने छ हामीसँग त्यसको प्राइस चाहिँ मात्र 5,25,000 राखेको छौँ त्यो चाहिँ हामीले सानो मेन्टेनेन्सको लागि पठाएको छौँ र हजुरहरू आउनुहुँदाखेरि या भिडियो हेरेर हजुरले खोजेको जस्तो गाडी यो भिडियोमा देख्नु भएन भने चाहिँ हजुरले हामीलाई कल गरेर कुन गाडी हजुरलाई चाहिएको हो त्यसको बारेमा बुझ्नु भयो भने हामीलाई भन्नुभयो भने चाहिँ हजुरले भनेको गाडी चाहिँ हामीले सकेसम्म चाहिँ खोज्ने प्रयास गर्नेछौँ र हजुरहरूलाई चाहिँ त्यो सुविधा दिने कोसिस गर्नेछौँ
हजुर हामी लगभग अन्त्यमा नै छौँ है। त्यस्तै गरी कुनै कस्टमर यहाँ गाडी हेर्न चाहेमा टेस्ट ड्राइभ गर्न चाहेमा फेरि एकचोटि लोकेसन भनिदिनुहोस् न। हजुर हजुर, हाम्रो यहाँको लोकेसन चाहिँ कालीमाटी चोकबाट सोल्टी मोड जानेपट्टि मात्र 100-150 मिटर अगाडि 15-20 घर जति अगाडि आउनु। हाम्रो चाहिँ यो राइट साइडमा रहेको छ। हजुरले चाहिँ अगाडि बाइकहरू राखेको देख्न सक्नुहुन्छ नि, पछाडि चाहिँ गाडीहरू रहेको छ। र हजुरले केही गरी लोकेसन पत्ता लगाउन सक्नु भएन भने चाहिँ हाम्रो नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। 9851099390 र त्यसै गरी 9813925740 मा पनि कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। हस् धन्यवाद।